यो कन्फ्रेन्समा चाहिँ हामीहरूले बेसिकल्ली डिफ्रेन्ट कन्ट्रिजको मान्छेहरूले आफ्नो देशमा उनीहरूले गरिराखेको स्टुडेन्टहरू गरिराखेको रिसर्च पेपरहरू होस् पोस्टरहरू होस् त्यो सबैको हाम्रो इन्टरनेसनल कम्पिटिसन पनि हुन्छ र सँगैसँगै हामीले यो कन्फ्रेन्सको थिम चाहिँ मेटर्नल एन्ड न्युनेटल हेल्थ भन्दाखेरि मातृ शिशु स्वास्थ्य सम्बन्धी हामीले फोकस गरेका छौँ किनभने नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा अथवा सिँगै यो वर्ल्ड नै एउटा यो मेटर्नल हेल्थ भनेको एउटा बर्निङ इस्यु नै हो हामी जतिसुकै मेडिकल फिल्डमा एडभान्स भए पनि एउटा आमाले एउटा शिशुलाई जन्म दिने जुन त्यो प्रक्रिया छ त्यसमा हामीले जतिसुकै सुविधाहरू थप्दै गए पनि त्यो भनेको आफैमा एउटा च्यालेन्जिङ कुरा हो र त्यसबारेमा चाहिँ हामीले अध्ययन गर्न र त्यसबारेमा हामीले यस्ता सेमिनारहरू गर्न सबैभन्दा इम्पोर्टेन्ट हुन्छ भनेर हामीले यो वर्षको थिम चाहिँ हामीले मेटर्नल न्युनेटल हेल्थ राख्यौँ अब हामीहरूको यो प्रोग्राममा एकाडेमिक्स पार्टहरूमा चाहिँ थुप्रै देशहरूका विद्यार्थीहरूको कम्पिटिसन सँगैसँगै हामीले उनीहरूलाई हाम्रो देशको कल्चर देखाउने पार्ट होस् र हामीहरूको हेरिटेजहरू के छ त्यो देखाउने पार्ट होस् र एकअर्कासँग मित्रता गाँच्ने कुराहरूमा हामीले एज अ एउटा यस्तो फोरम भयो कि जहाँ हामीले फरक फरक देशको उनीहरूको मेडिकल सिस्टम कस्तो छ उनीहरूको कल्चर के छ भन्ने कुराहरू जान्न पाउँछौँ र आम्सा इन्टरनेसनलको थिम पनि नलेज एक्सचेन्ज एन्ड फ्रेन्डसिप भन्छ जसमा चाहिँ हामीले नलेजको कुरा भइहाल्यो र हामीहरू सबै एकअर्काको देशको मान्छेहरू एउटा ठाउँमा जम्मा हुँदा हामीहरूको फ्रेन्डसिप र हामी एउटा ग्लोबल्ली चाहिँ हामीले जोइन्टली वर्क गर्न सक्छौँ